अहिले सामाजिक सञ्जालमा यो भिडियो एकदमै भाइरल छ। किन भाइरल छ थाहा छ? जन्मिएको केही दिनमै यो सानो मकाक बाँदरलाई उसको आमाले छोडेको रहेछ। जापानको इचिकावा सिटी चिडियाखानाका कर्मचारीहरूले उसको हेरचाह गरिरहेका छन्। जब ऊ करिब 1 हप्ताको थियो, चिडियाखानाका कर्मचारीहरूले उसलाई एक्लो महसुस नहोस् भनेर एउटा ठूलो ओराङ्गुटानको टेडी दिएका थिए र तबदेखि नै ऊ यससँगै सुत्छ, यससँगै खान्छ र यससँगै खेल्छ। भनौं भने उसले यसलाई आफ्नो वास्तविक आमा जस्तै व्यवहार गर्छ। अहिले ऊ 6 महिनाको भएको छ र उसलाई नाम दिइएको छ पञ्च। पञ्चले बिस्तारै अन्य बाँदरहरूसँग भेट्न सुरु पनि गरेको छ। तर उसको ओराङ्गुटान टेडी अझै पनि उसको लागि ठूलो सहारा बनेको छ। ऊ यसलाई जताततै बोकेर हिँड्छ र जब उसलाई डर लाग्छ वा नर्भस फिल गर्छ, ऊ तुरुन्तै आफ्नो टेडी भएको ठाउँमा दौडिएर जान्छ। र अहिले विश्वभर यो भिडियो निकै भाइरल भइरहेको छ। पञ्चलाई हेर्न र उसलाई हौसला दिन मानिसहरूको ठूलो भिड लाग्ने गरेको छ। यो सानो बाँदर पञ्चले हामीलाई एउटा ठूलो पाठ सिकाउँछ। जीवनमा कसैको साथ नहुँदा पनि कसरी अघि बढ्ने भन्ने कुरा यो सानो बाँदर पञ्चले हामीलाई सिकाएको छ। त्यसैले तपाईँ पनि हरेक परिस्थितिसँग एक्लै लड्ने सामर्थ्य राख्नुहोस्। स्वार्थी मानिसहरूको भिडमा अल्झिएर बाँच्नुभन्दा एक्लै रमाउन र आफ्नो खुसी आफैमा खोज्न सिक्नुहोस्।